हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आजबाट म तपाईँहरूलाई मोरल एजुकेसन क्लास 8को मोरल एजुकेसन पढाउन जाँदैछु। हामीले अगाडिको भिडियोमा कन्टेन्टहरूको बारेमा डिस्कस गरिसकेका छौँ भनेदेखि आजबाट भने हामीहरू चाहिँ लेसन युनिट वाइज हेर्न जाँदैछौँ। हाम्रो आजको युनिट रहेको छ युनिट 1 हैन। युनिट 1को टपिक रहेको छ, च्याप्टरको नाम रहेको छ क्यारेक्टर डेभलपमेन्ट। क्यारेक्टर भनेको चरित्र, तपाईँहरूले थाहा नै होला। चरित्र, डेभलपमेन्ट भनेको विकास। मान्छे भएर चाहिँ आफ्नो चरित्रको विकास कसरी गर्ने? अब चरित्रको विकास गर्ने भन्दाखेरि राम्रो नराम्रो त अफकोर्स सबैजनामा हुन्छ, ममा पनि छ, तपाईँहरूमा पनि हुनसक्छ हैन। सबैजना राम्रो 100% पर्फेक्ट भन्ने त कोही पनि हुँदैन हैन। सबैजनामा कमी कमजोरी हुन्छ, नजानेको कुराहरू हुन्छ, हामीलाई सिक्नुपर्ने हुन्छ, बिर्सेको कुराहरू हुन्छ, हामीलाई जान्नुपर्ने हुन्छ हैन। कुनै कुराहरू आउँदैन हामीलाई, अरू आफूभन्दा ठुलो होस् अथवा आफूभन्दा सानो मान्छेबाट अथवा ग्रुपिङमा होस्, फ्यामिलीबाट होस्, सोसाइटीबाट होस्, स्कुलबाट होस् हैन, युनाइटेडबाट सिक्नुपर्ने हुन्छ। यसको आधारमा चाहिँ हामीले चाहिँ आफ्नो क्यारेक्टर डेभलप गर्न सक्दछौँ कि आफूलाई कस्तो कुन क्याटेगोरीमा आफू जाने त, राम्रोमा जाने या नराम्रोमा जाने। अब त्यो चाहिँ तपाईँहरूमा डिपेन्ड हुन्छ। हामी एज युजुअल चाहिँ हामीले जहिले पनि राम्रो काम गर्नुपर्छ। हामीलाई वी सुड बी गुड हैन, वी हेभ टु बी गुड भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। यही बारेमा चाहिँ आज हामी पढ्न जाँदैछौँ। क्यारेक्टर डेभलपमेन्ट रहेको छ आजको युनिट 1को हाम्रो मेन टपिक। हाम्रो चित्रमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, ग्रुपिङमा साथ हिँडिरहेको छ हैन, दुईजना बसेर गफ गरिरहेको छन्। अनि हाम्रो पिक्चरमा चाहिँ सरस्वती विद्यालय भनेर स्कुलको सानो एउटा प्राङ्गणमा चाहिँ केही कुरा डिस्कस हुँदैछ जस्तो छ, राम्रै तरिकाले हैन। युनाइटेड भएर विद्यार्थीलाई सरले टिचरले सम्झाउँदै हुनुहुन्छ जस्तो छ केही कुरा। अब यो होल स्टोरीले के भन्नु खोज्छ त, यानि कि क्यारेक्टर डेभलपमेन्टको बारेमा चाहिँ के भन्छ त, यहाँ अलिकति सानो पोइन्ट वाइज गरेर दिएको छ, हामी त्यो पढौँ है त। डेमोन्स्ट्रेट गुड क्यारेक्टरिस्टिक बिहेभियर। डेमोन्स्ट्रेट भनेको प्रदर्शन गर्नु है, प्रदर्शन गर्नु अथवा देखाउनु पनि भन्न सक्छौँ हामीले, तर मैले चाहिँ यहाँनिर प्रदर्शन गर्नु भनेर मात्र लेखिदिएँ हैन। ओके, डेमोन्स्ट्रेट गुड क्यारेक्टरिस्टिक बिहेभियर भनेको राम्रो खालको व्यवहारको चाहिँ के गर्ने त, प्रदर्शन गर्ने भन्नुको मतलब आफ्नो वरपर, आफ्नो फ्यामिलीमा होस्, कम्युनिटीमा होस्, सोसाइटीमा होस्, आफ्नो वरपर जहाँ पनि छ आफू यस्तो हुन्छ। कस्तो हुन्छ भनेदेखि अन्त भला त जगत भला भनिन्छ नि हैन। आफूले राम्रो काम गर्यो भनेदेखि आफ्नो सराउन्डिङको मान्छेले पनि त हेर्छ नि त, उनीहरूले पनि सिक्छन् हैन। त्यस कारणले चाहिँ हामीले जहिले पनि राम्रो खालको व्यवहार गर्नुपर्छ, शिष्ट आचरण देखाउनुपर्छ, व्यवहार राम्रो हुनुपर्छ हैन। अनि बल्ल अरूले पनि हामीबाट केही सिक्ने मौका पाउँछन् हैन त। Internalize the impact of a good character in human life and behave accordingly. के गर्ने त, ह्युमन लाइफमा चाहिँ हामीलाई चाहिँ कस्तो खालको क्यारेक्टर चाहिन्छ? डेफिनेटली गुड क्यारेक्टर चाहिन्छ। कसैले पनि ब्याड नराम्रो, यो मान्छे नराम्रो होस् अथवा यो मान्छे म चाहिँ नराम्रो हौँ भनेर त कसैले पनि भन्दैन। सबैजनालाई राम्रै हुनु छ, सबैजनालाई पर्फेक्ट हुन मन लाग्छ, सबैजनाले मेरो बयान गरोस्, मेरो बारेमा राम्रो कुरा होस्, म धनी हौँ, राम्रो हौँ, ज्ञानी हौँ भन्ने सबैको मनसाय हुन्छ। तर यसको लागि चाहिँ हाम्रो आफ्नो बिहेभियरमा पनि डिपेन्ड हुन्छ है। भनिन्छ नि केही कुराको लागि राम्रो पाउनको लागि राम्रो गर्नु पनि पर्छ हैन। हामीले चाहिँ राम्रो व्यवहार नगर्ने, राम्रो आचरण नदेखाउने अनि आफू मात्र राम्रो होस् भनेर सोचेर त डेफिनेटली हुँदैन। हामीलाई अरूले चाहिँ रेस्पेक्ट गरोस् भनेर त डेफिनेटली हुँदैन हैन। त्यही भएर चाहिँ के गर्नुपर्छ त, आफ्नो राम्रो खालको आचरण चाहिँ जसरी ह्युमन बिङ, एज ए ह्युमन बिङ जुन तरिकाले आचरण देखाउनु पर्ने हो त्यो तरिकाको चाहिँ काम गर्ने र त्यो तरिकाको आचरण चाहिँ आफ्नो समाजमा, परिवारमा, कम्युनिटीमा चाहिँ बसेर गर्ने र त्यसलाई चाहिँ आफ्नो डेली लाइफमा युज पनि गर्ने है, राम्रो व्यवहारहरूलाई चाहिँ। बुझ्नुभयो नि। इम्प्लिमेन्ट द ह्युमन भ्यालुज एन्ड एजम्सन्स लाइक ट्रुथ, भर्च्यु। के गर्ने त अब, एज अ ह्युमन हैन, कस्तो किसिमको चाहिँ कुराहरू चाहिँ हामीले फलोअप गर्नुपर्ने हुन्छ। हाम्रो ड्युटिज भयो, हाम्रो रेस्पोन्सिबिलिटिज भयो, सोसल नर्म्स एन्ड भ्यालुजहरू भयो हैन, एज अ ह्युमन हामीले गर्ने कामहरू भयो, यिनीहरू सबै कुराको चाहिँ के गर्दा सत्यको आधारमा र शुद्धताको आधारमा आनन्दको तरिकाले चाहिँ काम गर्ने हैन। त्यो कामलाई चाहिँ आफ्नो डेली लाइफमा इम्प्लिमेन्ट गर्ने। इम्प्लिमेन्ट भनेको चाहिँ आफ्नो डेली लाइफमा पनि लगाउने, त्यो कामलाई चाहिँ स्टार्ट गर्ने कसरी हुन्छ, यसरी गर्दा चाहिँ यो काम राम्रो हुन्छ है भनेर चाहिँ त्यो कुरालाई सत्यको आधारमा र
बुझ्नुभयो नि, ह्युमन भ्यालुज र धारणाहरूलाई चाहिँ एज ए ह्युमन भएर चाहिँ मान्छेले गर्नुपर्ने व्यवहार हुन्छ नि तिनीहरू र आफ्नो धारणाहरू चाहिँ के गर्ने त सत्य र सद्गुणमा चाहिँ इम्प्लिमेन्ट गर्ने। पिस, लभ एन्ड नन भायोलेन्स फर द डेभलपमेन्ट अफ गुड क्यारेक्टर। शान्ति, माया र माया, शान्ति र गैर हिंसा भनेको चाहिँ के हो त राम्रो क्यारेक्टर डेभलप गर्नको लागि चाहिँ एउटा मेन कारक तत्त्व पनि हो। यो 3टा कारक तत्त्व नै हाम्रो गुड क्यारेक्टरको चाहिँ डेभलप गर्नलाई चाहिँ यसले मद्दत गर्दछ। कसले त पिस, लभ एन्ड नन भायोलेन्सले। पिस, लभ एन्ड नन भायोलेन्स फर द डेभलपमेन्ट अफ गुड क्यारेक्टर। राम्रो क्यारेक्टरको डेभलपमेन्टको लागि चाहिँ पिस, लभ एन्ड नन भायोलेन्स चाहिँ एकदम कारक तत्त्व हो भनेर पनि हामीले बुझ्न सक्दछौँ। शान्ति, माया अनि जहाँ हिंसा हुँदैन त्यहाँबाट नै हामीले गुड क्यारेक्टरको डेभलप गर्न सक्छौँ। जहाँ शान्ति छैन, जहाँ माया छैन, जहाँ हिंसा छ त्यहाँ त पक्कै पनि केही पनि कुराहरू डेभलप हुन सक्दैन, सबै कुरा नराम्रो नै हुने हो। त्यही भएर चाहिँ गुड क्यारेक्टर डेभलप गर्नको लागि चाहिँ पिस, लभ एन्ड नन भायोलेन्सको चाहिँ एकदमै ठुलो रोल रहेको छ है त। ल अब हामी जाँदैछौँ लेसन 1मा। लेसन 1मा रहेको छ आइथम्यान, प्राइड अफ द भिलेज। आइथम्यान अ प्राइड अफ द भिलेज छ होइन। अब प्राइड अफ द भिलेज भनेर आइथम्यानलाई किन भनिएको रहेछ त भन्ने कुरा चाहिँ अब हामी पढ्न जाँदैछौँ। ओके, हामी पढ्दै गएपछि लास्टमा एन्डमा हामीले पत्ता लगाइहाल्छौँ कि आइथम्यानलाई चाहिँ किन चाहिँ प्राइड अफ द भिलेज भनेर भनिएको रहेछ भन्ने कुरा। ओके, लेसन 1 रहेको छ। लेट्स स्टार्ट। एक्सपेक्टेड बिहेभियर्सहरूमा राखिएको छ यहाँनिर पोइन्ट वाइज गरेर दिएको छ एउटा सानो कुराहरू म तपाईँलाई एक्सप्लेन गरिदिन जाँदैछु। नबुझेको मिनिङहरू तपाईँहरूले आफ्नो कपीमा लेखेर राख्नु होला मैले भन्दै। टु बी इन्सपायर्ड फर वेल बिहेभियर फ्रम एभ्री वान। टु बी इन्सपायर्ड फर वेल बिहेभियर फ्रम एभ्री वान भनेको चाहिँ सबैजनाबाट चाहिँ राम्रो खालको व्यवहारको चाहिँ इन्सपायर हुने। जस्तै मेरो वरपर कोही मेरो सराउन्डिङमा चाहिँ मेरो मातापिता हुनुहुन्छ होइन, मेरो साथीभाइ छन्, मेरो कम्युनिटी छ, कम्युनिटीमा कम्युनिटीको अब छुट्टै खालको मान्छेहरू छन् भने उनीहरूसँग चाहिँ के राम्रो तरिकाको व्यवहारको चाहिँ आफू इन्सपायर हुने, इन्सपायर गराउने पनि इन्सपायर हुने पनि होइन। नराम्रो व्यवहार नराम्रो आचरण साथमा नलिने कि राम्रो व्यवहारकोबाट चाहिँ आफू इन्सपायर हुने र अरूलाई पनि इन्सपायर गराउने। टु वर्क बिङ कन्फिडेन्ट, जहिले पनि काम गर्दाखेरि के गर्ने त कन्फिडेन्टको साथ गर्ने। कन्फ्युजन टाइपको भएर कहिले पनि काम गर्नु हुँदैन। वी मस्ट बी कन्फिडेन्ट। टु एक्सप्रेस गुड नोसन एन्ड बिहेभियर एकर्डिङली। टु एक्सप्रेस भनेको सो गर्नु, तपाईँहरूलाई थाहा नै होला होइन। नोसन भनेको धारणा भयो, धारणा। ओके, लेख्नु होला तपाईँहरूले पनि। टु एक्सप्रेस गुड नोसन एन्ड बिहेभियर एकर्डिङली, भनिएको आधारमा जसरी चाहिँ गर्नुपर्ने हो एज अ ह्युमन होइन, त्यसरी नै चाहिँ के गर्ने त आफ्नो धारणा र व्यवहारहरू चाहिँ एक्सप्रेस गर्ने, देखाउने समाजमा, आफ्नो परिवारमा, आफ्नो कन्ट्रीमा, आफ्नो कम्युनिटीमा होइन। टु बी रेडी फर सोसल वेलफेयर एन्ड मोटिभेट अदर्स टु, के गर्ने त समाजको विकास कसरी हुन्छ त्योपट्टि चाहिँ सधैँ रेडी तत्पर भएर लाग्ने र अरूलाई पनि मोटिभेट कसरी गराउने त भन्नेतर्फ सधैँभरि तत्पर रहने। टु डेमोन्स्ट्रेट फेयरनेस, के गर्ने त जहिले पनि डेमोन्स्ट्रेट भनेको त मैले तपाईँलाई भनिसकेको छु। डेमोन्स्ट्रेट भनेको प्रदर्शन गर्नु अथवा देखाउनु भनेर त मैले तपाईँलाई भनिसकेको छु होइन, फेरि पनि भनिदिँदैछु। टु डेमोन्स्ट्रेट फेयरनेस, फेयरनेस भनेको चाहिँ एकदमै निट एन्ड क्लिन टाइपको चाहिँ कुनै पनि किसिमको चोरी डकैती नराम्रो काम नभएको होइन, एकदमै सात्विक साँचो भएको चाहिँ कुरालाई चाहिँ देखाउने, झुटो कुरा नदेखाउने कि भनिन्छ नि साँचो लुक्दैन झुटो टिक्दैन भनिन्छ नि होइन, त्यस्तै हुने भएको हुनाले चाहिँ जहिले पनि सचको साथमा, साँचोको साथमा, ट्रुथको साथमा होइन, भर्च्युको साथमा चाहिँ काम गर्ने र देखाउने पनि। टु बी रोल मोडल इन फ्यामिली एन्ड कम्युनिटी, जहिले पनि के गर्ने त आफू राम्रो भनिन्छ नि अन्त भला त जगत भला, त्यस्तै भन्नाले चाहिँ आफू पनि राम्रो बन्ने र कम्युनिटीको लागि पनि के गर्ने त कम्युनिटी र फ्यामिलीको लागि पनि रोल मोडल भएर देखाउने। रोल मोडल भनेको चाहिँ कस्तो भनेदेखि भनिन्छ नि हाम्रो घरमा यदि म त्यति धेरै पढ्नमा ट्यालेन्ट छैन, मेरो घरको छिमेकीको छोरी अथवा छोरा त्यति पढ्नमा ट्यालेन्ट छ भने त्यस्तरी पढ्नुपर्छ, त्यस्तो हुनुपर्छ, अनि नै पढ्नमा जान्छ, अनि नै पढे राम्रो हुन्छ, त्यस्तरी पो पढे पो राम्रो हुन्छ, त्यस्तो बच्चा कति ज्ञानी
उसको बच्चा कति ज्ञानी भनिन्छ नि, कम्पेरिजन होइन कि रोल मोडल टाइपको चाहिँ काम गर्ने। वाउ, यस्तो खालको काम चाहिँ हामीले पनि गर्नुपर्छ है, समाजको विकासको लागि, परिवारको विकासको लागि र फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनको लागि पनि हामीले यो काम गऱ्यो भने चाहिँ हामी पनि त्यो मान्छे जस्तै बन्न सक्छौँ है त भनेर चाहिँ राम्रो कुराको चाहिँ रोल मोडल टाइपको चाहिँ कामहरू गर्ने, ताकि आफूलाई हेरेर आफ्नो आउने जेनेरेसन यानि कि नेक्स्ट जेनेरेसनले पनि केही सिकुन्, त्यस्तो टाइपको त्यस्तो तरिकाको कामहरू गर्ने जसले गर्दा अरू पनि इन्सपायर होस् होइन। ल हामीले यहाँनिर यो एक्सपेक्टेड बिहेभियर्सहरू त पढिसकेको छौँ। अब आइतम्यानलाई चाहिँ किन चाहिँ आइतम्यानलाई चाहिँ प्राइड अफ द भिलेज भनेको रहेछ, हामी त्योपट्टि जाउँ है त। ओके, ल आइतम्यान्स हाउस इज इन सालपोखरी village. It is located a rural area. He studies in a local school. आइतम्यान चाहिँ सालपोखरी भिलेजमा उसको घर छ। आइतम्यानको चाहिँ सालपोखरी भन्ने गाउँ, भिलेज भनेको गाउँमा चाहिँ उसको घर छ। मलाई जतिसम्म लाग्छ सालपोखरी भनेको पोखरा साइडमा हुनुपर्छ होइन, मलाई त्यति राम्रोसँग याद भएन, त्यही भएर मैले जस्ट एउटा सानो भिलेज भनेर चाहिँ भनिदिएँ होइन। इट इज लोकेटेड इन रुरल एरिया, एकदमै डेभलप नभएको होइन, अनडेभलप्ड भिलेज भनेर चाहिँ त्यसलाई जानिन्छ। हि स्टडिज इन अ लोकल स्कुल, के त लोकल यानि कि सरकारी स्कुलमा चाहिँ त्यहाँ पढ्छ, को त आइतम्यान पढ्ने गर्दछ। हिज प्यारेन्ट्स work hard for living. They didn't get opportunity for the study in their childhood. के हो त आइतम्यानको प्यारेन्ट्स चाहिँ एकदमै गरिब छन् होइन। उसको प्यारेन्ट्स चाहिँ के गर्छ, एकदमै धेरै काम गर्छ, एकदम हार्ड वर्किङ, एकदम परिश्रम गर्ने गर्छ जिउनको लागि, लाइफ सस्टेन गर्नको लागि, डेली ब्रेड बिहान बेलुका खानको लागि ब्रेड नभनौँ होइन। दे डिन्ट गेट अपर्च्युनिटी फर द स्टडी इन देयर चाइल्डहुड, उनीहरू जब बच्चा थिए त्यो टाइममा उनीहरूले पढ्ने मौका पाएनन्। सो दे आर नट वेल अवेर अफ आइतम्यान्स स्टडी। दे वान्टेड हिम टु बी भेरी गुड एट हिज स्टडी बट हिज स्टडी ह्याड नट बिन भेरी गुड। के त उसको मातापिताले चाहिँ आफ्नो सानो बेलामा पढ्न नपाएको हुनाले चाहिँ उसलाई चाहिँ उनीहरूलाई चाहिँ शिक्षाको बारेमा, एजुकेसनको बारेमा र आइतम्यानको स्टडीको बारेमा त्यति धेरै ज्ञान छैन, उनीहरूलाई त्यति धेरै थाहा छैन। त्यही भएर उनीहरू चाहन्छन् कि आइतम्यानले चाहिँ राम्रोसँग पढोस् होइन, एकदमै राम्रो होस्, उसको पढाइमा चाहिँ अब्बल होस् भन्ने चाहन्छ भनेदेखि उसको प्यारेन्ट्सले, तर त्यो लेभलको आइतम्यानको पढाइ भइरहेको छैन होइन। दो हिज एज वाज अफ स्टडिङ एन्ड प्लेइङ विथ फ्रेन्ड्स, अब त्यो आइतम्यान चाहिँ बच्चा भएको हुनाले उसको एज नै त्यस्तै होइन, अब खेल्ने कुद्ने पढ्ने खाने उमेर न हो सबैजनाको होइन। हिज नेचर वाज एर्नेस्ट, अलिकति नटी टाइपको, चकचके टाइपको होइन, केही पनि कुरामा चाहिँ एकदम हार्ड वर्किङ भएर नलाग्ने खालको चाहिँ उसको नेचर रहेछ भनेपछि होइन। बिकज अफ पोभर्टी एन्ड विकनेस इन स्टडी हि युज टु थिङ्क अबाउट डिसकन्टिन्युएसन अफ हिज स्टडी। हि वाज इन डायलमा, के थियो त डायलमा भनेको चाहिँ के हो त, एकछिन र, डायलमा भनेको दुविधा है त, दुविधा। ओके, घरमा भएको गरिबी र कमजोरीको कारणले गर्दा चाहिँ उसलाई चाहिँ पढ्नको लागि चाहिँ म बन्द गरौँ कि म नपढौँ कि बिचमा छोडिदिउँ कि भन्ने चाहिँ उसलाई धेरै दुविधा भइरहेको थियो। कसलाई त आइतम्यानलाई। ध्यान दिएर सुन्नुहोस् है, एकदमै राम्रो स्टोरी पनि हो यो। वान डे, एक दिन, हि वाज गोइङ टु स्कुल। ही ह्याड टु वक अन द टेरेस अफ फिल्ड। के भयो त, एक दिन ऊ स्कुल जानु थियो होइन, स्कुल गइरहेको थियो र टेरिसमा ऊ मैदानको चाहिँ छतमा गएर चाहिँ उसले चाहिँ स्कुल जाँदा जाँदा चाहिँ त्यो मैदानको स्कुल के सरी मैदानको चाहिँ छत भनिदिउँ न होइन। वान डे ही वाज गोइङ टु स्कुल। ही ह्याड टु वक अन द टेरेस अफ फिल्ड। ही वाज वकिङ अन द टेरेस। ही स अ स्मल राउन्ड इन्सेक्ट क्यारिङ फुड एन्ड क्लाइम्बिङ अप द टेरेस। के देख्यो त उसलाई, एक दिन ऊ स्कुल जाँदा जाँदा चाहिँ जब चाहिँ मैदानको चाहिँ माथि टेरिस भनेको छ जस्तो टाइपको होइन, समतल भूमि जहाँ चाहिँ ऊ हिँडिरहेको थियो, त्यो टाइममा चाहिँ के गर्थ्यो, एउटा चरा त नभने एउटा किरा फट्याङ्ग्राले चाहिँ किरा फट्याङ्ग्रा जस्तो होइन के गरिरहेको थियो त, क्लाइम्बिङ गरिरहेको थियो। के गरिरहेको थियो, क्लाइम्बिङ गरेर यानि कि चढेर चाहिँ कहाँ त टेरिसमा चढिरहेको थियो। वेन द इन्सेक्ट वाज अबाउट टु रिच द टप अफ टेरिस इट फेल डाउन। के भयो त, जब चाहिँ ऊ चाहिँ त्यो फट्याङ्ग्रा चाहिँ किरा फट्याङ्ग्रा जुन होइन किरा चाहिँ जब ऊ माथि चढ्दै थियो होइन, चढ्दा चढ्दै के भयो, पुग्नुभन्दा अलिकति तल टुप्पोमा पुग्न लाग्दा चाहिँ के भयो त, ऊ त्यहाँबाट झऱ्यो। बट द इन्सेक्ट डिन्ट गिभ अप। इट अगेन ट्राइड
इट अगेन ट्राइड टु क्लाइम्ब अप, के भयो त, तर इन्स्टिङ्क्टले चाहिँ के गर्यो त, गिभ अप गरेन, माथि टुप्पोमा चुचुरोमा पुगेर झर्न लाग्दा पनि ऊ फेरि चाहिँ उसले म हार खाँदिनँ भनेर चाहिँ फेरि ऊ के गर्दा माथि चढ्न सुरु गर्यो। इट वाज अगेन अबाउट टु रिच द टप, इट फेल डाउन एज द फर्स्ट टाइम, के भयो त, फेरि पनि उसले प्रयास गर्यो, ऊ फेरि पनि नेक्स्ट टाइम पनि के भयो त, माथिबाट टपबाट गिर्यो। इट वाज स्टिल नट डिस्करेज्ड, सो इट tried for third attempt and was able to reach the top carrying the food, and it took into the hole where it used to live, के भयो त, थर्ड टाइम, फर्स्ट टाइम उसले ट्राई गर्यो, फेरि लड्यो होइन, त्यसपछि टुप्पोबाट लड्यो, सेकेन्ड टाइम उसले फेरि ट्राई गर्यो, किराले फेरि लड्यो, थर्ड टाइममा चाहिँ उसले गर्दाखेरि चाहिँ डिस्करेज नभइकन हतोत्साहित नभइकन चाहिँ ऊ फेरि पनि चढ्छु म फेरि पनि भनेर चाहिँ खाना लिएर ऊ माथि चढ्यो र त्यो टाइम ऊ सफल भयो र उसले जहाँ चाहिँ खाना राख्ने गर्दथ्यो, आफू बस्ने गर्दथ्यो, त्यहाँ लगेर खाना राखेर चाहिँ ऊ खाना राख्यो उसले, ऊ कामको लागि, त्यो कामको लागि जुन कामको लागि उसले गर्दै थियो माथि चढ्ने काम, खाना राख्नको लागि आफू जहाँ राख्ने गर्दथ्यो एज युजल, त्यो काममा ऊ सक्सिड भयो। दो द इन्सिडेन्ट वाज माइनर, होइन, अब इन्सिडेन्ट एकदमै माइनर थियो होइन, माइनर थियो, इट ह्याड अ ग्रेट इम्प्याक्ट अन आइडम्यान, के भयो त, तर आइडम्यानको दिमागमा चाहिँ यसले एकदमै असर गर्यो, अनि कि राम्रो तरिकाले असर गर्यो। ही थट इभन such small insect reaches its goal by overcoming all the obstacle. I am a human. What is the use of knowledge and wisdom for me? Eichmann realized that if we keep on trying, we can solve the problems and get success. He gave up his thought of discontinuation of his study. Discontinuation को बीचमा छोड्नु भन्न खोजेको है, बीचमा छोड्नुलाई डिस्कन्टिन्युएसन भन्छ। आइतमान चाहिँ त्यो एउटा जुन किरा फट्याङ्ग्राले चाहिँ त्यसरी त्यो टपमा लगेर पनि, टेरेसमा लगेर खाना आफूले जहाँ युजली राख्ने गर्दथ्यो त्यस्तो ठाउँमा एकचोटि गिर्यो, दुईचोटि गिर्यो, थर्डचोटिमा एटेम्प्ट गर्दाखेरि चाहिँ उसले सक्सेस भएर आफ्नो खाना जहाँ राख्ने गर्दथ्यो त्यहाँ लगेर राख्न ऊ सफल भयो भनेदेखि म त एउटा ह्युमन हो नि होइन, आई एम वान ह्युमन, आई हेभ नलेज, आई हेभ विजडम, होइन, मसँग ज्ञान छ, बुद्धि छ, विवेक छ, म किन गर्न सक्दिनँ होइन, म पनि त आफ्नो प्रब्लम सल्भ गर्न सक्छु, त्यो गर्नु पनि पर्छ, अनि बल्ल न मैले लाइफमा सक्सेस पाउँछु, मेरो प्रब्लमहरूबाट सर्ट आउट हुन्छु भन्ने कुरा आइतम्यानले त्यो टाइममा सोच्यो र उसले आफ्नो पढाइ जुन बिचमा छोड्छु भनेर दिमागमा सोच बनिरहेको थियो त्यो कुरालाई पनि उसले दिमागबाट हटायो, यानि कि त्यो नेगेटिभ कुरालाई पनि उसले दिमागबाट त्याग्यो कि, र उसले सोच्यो म काम गर्न सक्छु, आई क्यान डु समथिङ बिकज आई एम ह्युमन, इफ वान इन्सेक्ट क्यान डु वाट इट वान्टेड टु डु देन वाइ नट मी, वाइल आई हेभ नलेज, विजडम एन्ड एभ्रिथिङ वाट एभर आई वान्ट भन्ने चाहिँ उसको दिमागमा पर्यो। कसको त? आइतम्यानको। आइतम्यान सेड दिस टु हिज फ्रेन्ड एन्ड टिचर्स, द टिचर टोल्ड के भयो त, आइतम्यानले चाहिँ आफ्नो साथीहरूलाई र आफ्नो सरलाई पनि यो कुरा सेयर गर्यो। अब टिचरले के भन्नुहुन्छ त्यो पनि सुनौँ है त। द टिचर टोल्ड, लिसन, दोज हु डु नट स्टार्ट द टास्क आर लो लेभल ह्युमन बिइङ, होइन, टिचरले के भन्नुभयो त, जसले आफ्नो काम सुरु गर्दैन, म सक्दिनँ भनेर पछि हार मान्छ भने त्यो के हो त, एकदमै लो लेभलको, एकदम तल्लो दर्जाको ह्युमन बिइङ हो, मान्छेको जात हो होइन। एन्ड द वान हु स्टार्ट द टास्क बट लिभ ड्यु टु अब्स्ट्याकल्स आर मिडल लेभल अफ ह्युमन बिइङ, के हो त, जो मान्छे चाहिँ आफू काम गर्न सक्छु भनेर स्टार्ट गरेर पनि ऊ बिचमा गएर छोड्छ, प्रब्लम आयो भनेदेखि होइन, बाधा अवरोध आउँदाखेरि उसले छोड्छ भनेदेखि त्यो चाहिँ मिडल लेभल, यानि कि बिचको ह्युमन बिइङ हो, जहाँ चाहिँ राम्रो पनि नराम्रो पनि भन्न खोजेको। Those who never give up the task instead of keep on fighting with the obstacles and finally accomplish are supreme level humans. जो मान्छे चाहिँ काम सुरु गरेदेखि नै जतिसुकै प्रब्लम भए पनि जे भए पनि फेस गर्दै, फाइट गर्दै, अब्स्ट्याकलहरूलाई रिमुभ गर्दै होइन, यदि त्यो कामलाई उसले पुरा गर्छ भनेदेखि द्याट इज द सुप्रिम ह्युमन बिइङ भनेको चाहिँ एकदमै ठुलो वर्गको चाहिँ ठुलो दर्जाको त्यो चाहिँ ह्युमन बिइङ हो, यानि कि मान्छे हो भनेर भनेको छ। वी सुड बी सुप्रिम लेभल ह्युमन बिइङ, हामीलाई ठुलो दर्जाको मान्छे हुनुपर्छ, न कि बिगिनिङको सानो, न कि मिडल यानि कि बिचको पनि, हामीलाई सबै कुरामा जान्ने, बुझ्ने, ज्ञानी र ठुलो दर्जाको हामीलाई ह्युमन बिइङ हुन जरुरत छ भनेर हामीलाई टिचरले चाहिँ यहाँ सम्झाउनु भएको रहेछ। ओके, हामीले अघि माथिको फोटोमा थियो नि होइन, हो त्यही कुरा हो यहाँनिर। Eichmann's mind and behavior started to be changed. He became enthusiastic for the initiation of new tasks. In rainy season, के भयो त,
आइतमान चाहिँ के भयो त त्यो कुराबाट एकदमै इन्सपायर भएर आफ्नो जुन तरिकाको व्यवहारहरू थियो त्यो तरिकाको आफ्नो व्यवहारहरूले उसले त्याग्यो होइन। उसले जुन नेगेटिभ सोचेको थियो म पढाइ छोड्छु यस्तो गर्छु उस्तो गर्छु त्यो सबै उसले त्यागिदियो किनकि ऊ इन्सपायर भयो इन्सेक्टको चाहिँ सिचुएसन देखेर। हि बिकेम इन्थुजियास्टिक एन्ड इन्थुजियास्टिक फर द इनिसिएसन अफ न्यू टास्क। ऊ चाहिँ नयाँ काम गर्नको लागि एकदम इनर्जेटिक इन्थुजियास्टिक होइन, म अब यो काम गर्छु म यस्तो गर्छु भन्ने कुरामा चाहिँ एकदमै चाहिँ के भयो त उसको व्यवहार चेन्ज भयो, ऊ राम्रो मान्छे हुन गयो अब है। इन रेनी सिजन सालपोखरी भिलेज वुड बी मरी। के भयो त सालपोखरी भिलेज चाहिँ के हुन्छ त रेनी यानि कि पानी पर्ने सिजनमा चाहिँ एकदमै हिलो जमेर चाहिँ मडी टाइपको हुने गर्दछ। हिलो जम्नु होइन, हिले बाटो भनिदेऊ न होइन, जहाँ चाहिँ पानी पर्दाखेरि हिँड्न नमिल्ने लड्ने चिप्लिने होइन। इट वुड बी भेरी डिफिकल्ट टु रिमुभ फ्रम वान हाउस टु एनदर। इट वुड बी भेरी डिफिकल्ट टु मुभ फ्रम वान हाउस टु एनदर। इभन के हुँदो रहेछ एकदमै हिलो माटो हुनुभएकोले हिलो हुनुभएको रहेछ एउटा घरबाट अर्को घरमा जानलाई पनि एकदमै प्रब्लम हुने रहेछ होइन त। आइतम्यान थट अफ पिकिङ द पेबल्स फ्रम फिल्ड एन्ड पेभ द वे। आइतम्यानले के सोच्यो त अब फिल्डमा भएको ढुङ्गाहरू लिएर आएर होइन, अब त्यहाँ के त प्रशस्त मात्रामा त्यो ढुङ्गाहरूले पेबल्स भनेको चाहिँ ढुङ्गा होइन, ढुङ्गा भनिदिउँ सानो ढुङ्गाहरू होइन, ढुङ्गा भनिदिउँ यसलाई, ढुङ्गै भनिदिउँ होइन सानो। पेभ भनेको चाहिँ प्रशस्त होइन, वे भनेको तपाईँलाई थाहा नै छ बाटो। आइतम्यानले के गर्दा फिल्डमा भएको होइन कि जमिनमा भएको फिल्डमा जति पनि थियो ढुङ्गाहरू हुन्छ नि त्यस्तो ढुङ्गाहरू चाहिँ उठाएर लिएर आएर चाहिँ त्यहाँ चाहिँ बाटोमा चाहिँ प्रशस्त मात्रामा लगाउने उसले विचार गर्यो होइन। एज अ रिजल्ट द फिल्ड बिकेम फर्टाइल एन्ड इट वाज पोसिबल टु ग्रो लट्स अफ क्रन। के भयो त ल अब त्यहाँ चाहिँ के भयो त उसले चाहिँ त्यो हिले माटोमा चाहिँ त्यसरी सानो ढुङ्गाहरू जस्तो खालको ढुङ्गाहरू थियो नि जुन जहाँ चाहिँ उसलाई उब्जनीको लागि राम्रो होस् होइन, त्यस्तो खालको सामान लिएर चाहिँ राखेको कारणले गर्दाखेरि चाहिँ के भयो त उसले चाहिँ केही कुराहरू हुन्छ नि अब मकै कर्न भनेको मकै भयो, मकै उब्जनी गर्नको लागि उसलाई सजिलो भयो, हिले माटो नभएर सजिलो भयो होइन त। अब द रोड बिकम इजियर टु वाक अन। Aitman also encouraged his friends for doing the job on holidays. His friends agreed it and later other villagers also started to support him. के भयो त आइतम्यानले गएर चाहिँ के गरे जुन पनि काम गरेको थियो होइन ढुङ्गा लिएर आएर सानसानो के ढुङ्गाहरू लिएर आएर चाहिँ प्रशस्त मात्रामा लिएर आएर चाहिँ फिल्डमा जुन हिले माटो थियो त्यहाँ ल्याएर चाहिँ उसले कन यानि कि मकै उब्जनी गरेर चाहिँ राम्रो गरेको थियो र बाटो पनि राम्रो बनाएको थियो, हिँड्न हुने टाइपको बनाएको थियो होइन। त्यो चाहिँ उसले चाहिँ के गर्छ आफ्नो साथीभाइहरूलाई पनि सुनाएर उसले चाहिँ होलिडे यानि कि छुट्टीको टाइममा चाहिँ आफ्नो साथीहरूलाई पनि त्यो काम गर्नको लागि इन्सपायर गर्यो र साथीहरू पनि इन्सपायर भए होइन। भिलेजर्स यानि कि उसको गाउँको मान्छेहरू पनि उबाट इन्सपायर भएर उसलाई सपोर्ट गर्यो। पब्लिक अवेरनेस अन हेल्थ वाज ल्याकिङ इन सालपोखरी भिलेज। के हो त सालपोखरी भिलेजमा चाहिँ हेल्थ अवेरनेस भन्नुको मतलब हामीलाई हाम्रो स्वास्थ्य कतिको इम्पोर्टेन्ट छ, स्वास्थ्यको बारेमा धेरै कुराहरू जान्न जरुरत छ। यस्तो कुराहरू चाहिँ के हो त उसको समाजमा उसको कम्युनिटीमा चाहिँ उसको भिलेजमा चाहिँ यो कुराहरूको अवेरनेस भएको थिएन। Villagers would be suffered from difficult types of disease. Aitmans utilized the knowledge that he studied in health education and started a campaign to construct a toilet in every house and keep the sources of water clean. के गर्दा अब आइतमानले चाहिँ हाम्रो भिलेजमा चाहिँ त्यस्तो किसिमको हेल्थ केयर बारेमा चाहिँ केही पनि कुराको चाहिँ पब्लिकमा चाहिँ केही पनि कुराहरू अवेरनेस नभएको हुनाले ज्ञान नभएको हुनाले चाहिँ उनीहरूलाई थाहा छैन। त्यही भएर चाहिँ उसले के गर्यो त आफूले हेल्थ एजुकेसनमा पढेको कुराहरूलाई चाहिँ त्यहाँनिर चाहिँ क्याम्पेन बनाएर चाहिँ कन्स्ट्रक्सन टाइपको हुन्छ नि टोयलेटहरू चाहिँ बनाएर चाहिँ अब आफ्नो घरमा चाहिँ छुट्टै टोयलेटहरू बनाएर चाहिँ टोयलेट भनेको कुरा जरुरत हुन्छ हामी ह्युमन बिङलाई निट एन्ड क्लिनको लागि भन्ने कुराहरू सम्झाएर बुझाएर चाहिँ कन्स्ट्रक्सन गर्यो कि के को लागि त टोयलेट बनाइदिएर त्यहाँ कसरी हुन्छ निट एन्ड क्लिन पानीहरू पनि सुग्घर सफाको लागि हेल्थ केयरको लागि चाहिँ उसले चाहिँ सबै किसिमको कामहरू आफूले पढेको कुराहरू सिकाउने बुझाउने र गर्ने गर्यो। He mobilized the villagers and personal health hygiene and also the sanitation of surrounding. के गर्यो त ल अब फेरि उसले चाहिँ
परिचालित गर्यो। के परिचालित गर्यो त पर्सनल हेल्थको बारेमा चाहिँ कसरी चाहिँ मान्छे भिलेजर्सलाई चाहिँ पर्सनल हेल्थ आफ्नो स्वास्थ्यको लागिमा चाहिँ कसरी चाहिँ हाइजेनिक खानाहरू खाने होइन, सुगर सफा आफ्नो सराउन्डिङ गर्ने, यस्तो कुराहरूको बारेमा पनि के भयो त उसले चाहिँ सम्पूर्णलाई मान्छेहरूलाई चाहिँ परिचालन गर्यो। यसरी चाहिँ यो काम गर्नुपर्छ, यसरी सुगर सफा गर्नुपर्छ, टोयलेट घर घरमा हुनुपर्छ, सुगर सफा गर्नुपर्छ, पानी सफा हुनुपर्छ भन्ने कुराहरू उसले के हो आफूले पढेको कुराहरू आफ्नो समाजमा, आफ्नो परिवारमा, आफ्नो भिलेजमा चाहिँ यो कुराहरूको ज्ञान दियो, आफ्नो सराउन्डिङमा चाहिँ होइन, सरसफाइको बारेमा पनि, हेल्थ केयरको बारेमा। बिकज अफ हिज एफोर्ट द भिलेज बिकम हेल्थी एन्ड ब्युटिफुल। के भन्छ आयुष्मानको आफ्नो एकदमै हार्ड वर्किङ कामले उसको एफोर्टले गर्दाखेरि चाहिँ आयुष्मानको भिलेज चाहिँ के भन्छ एकदमै सफा होइन, हेल्थी भनेको सफा, हेल्थी भनेको स्वस्थ होइन, स्वस्थ सफा र राम्रो हुन गयो के त आयुष्मानको भिलेज। कुन भिलेज त सालपोखरी भिलेज। हि अल्सो प्रोग्रेस्ड इन हिज स्टडिज। In his study, he started to become the first in his class. The teachers also encouraged him for good work. के भयो त उसको आफ्नो स्टडी पनि के भयो त प्रोग्रेस भनेको राम्रो हुँदै गयो, अझै पहिलाको भन्दा राम्रो भयो र उसको आयुष्मान चाहिँ के भन्छ क्लासमा सबभन्दा फर्स्टमा आउन थाल्यो, फर्स्टमा आयो होइन। द टिचर अल्सो इन्करेज हिम फर गुड वर्क। टिचरले पनि उसको राम्रो कामको लागि चाहिँ इन्सपायर गरेर चाहिँ उसलाई चाहिँ अझै बढी इन्करेज गर्यो। आयुष्मान्स यङ्गर ब्रदर अल्सो स्टडिज इन द सेम स्कुल इन अ लोवर लिस्ट ग्रेड। वान डे हिज ब्रदर थ्यू अ पिस अफ पेपर नियर द स्कुल गेट। के भयो त आयुष्मानको चाहिँ एउटा सानो ब्रदर पनि, उसको भाइ पनि त्यहाँ चाहिँ त्यही सेम स्कुलमा, जुन स्कुलमा आयुष्मान पढेको छ त्यही स्कुलमा चाहिँ पढ्ने गर्दछ र उसले चाहिँ के गर्यो, उसको भाइले एक दिन चाहिँ सानो पिस अफ पेपर चाहिँ स्कुलको गेटमा फाल्यो होइन। आयुष्मान एन्ड स्कुल गेट पेपर सहित के भयो त अब आयुष्मानले र स्कुलको गेट पेपरले चाहिँ गेटकिपर जो पनि गेटमा बस्ने मान्छे हुन्छ गेटपाले, उहाँले चाहिँ देख्नुभयो, दुईजनाले देख्यो। द स्कुल गेटकिपर वाज अबाउट टु पिक अप द पेपर विदाउट स्कोल्डिङ हिज ब्रदर बट आयुष्मान स्टप्ड हिम। के भयो त आयुष्मानलाई चाहिँ नभनिकन चाहिँ चुप लाएर पेपर उठाएर चाहिँ फालिदिन चाहिँ गेटकिपरले सोच्यो र गर्न लाग्दाखेरि के भयो आयुष्मानले चाहिँ उसलाई के भयो यस्तो गर्नु हुँदैन भनेर चाहिँ उसलाई रोक्यो। अब उसले किन चाहिँ रोक्यो त्यो पनि हामी बुझौँ है त। हि सेड उसले भन्यो ह्युमन बिङ ओन्ली बिकम वेल वेन दे करेक्ट देयर मिस्टेक देमसेल्फ। के भयो त मान्छे जति त्यतिखेर सही हुन्छ जब उसले आफ्नो गल्ती पनि सुधार्छ। गल्तीलाई रिपिट गर्नु भने त्यो मान्छे मान्छे होइन होइन, आफ्नो गल्तीलाई सुधार्नु त्यो मान्छे मान्छे हो, त्यो भनेको ह्युमन बिङ हो। आई विल आस्क माई ब्रदर टु पिक इट अप, इफ ही डज सो he will not repeat it and his friends will also know that they shouldn't throw the garbage everywhere. Aitman made his brother pick up the piece of paper and his brother also promised not to throw the garbage everywhere. के भयो त आइतमानले चाहिँ के भयो त जो मान्छेले चाहिँ आफ्नो मिस्टेकलाई सच्याउँदैन त्यो मान्छे मान्छे होइन, ह्युमन होइन। त्यही भएर उसले चाहिँ आफ्नो ब्रदरलाई, आफ्नो भाइलाई चाहिँ त्यो कागज टिप्न लगाएर सही ठाउँमा फाल्नुपर्छ भनेर, गार्बेज भनेको फोहोर भनेको त्यत्तिकै फाल्नु हुँदैन, गार्बेज डस्टबिनमा लगेर फाल्नुपर्छ भन्ने कुरा उसको भाइलाई सिकायो उसले। र त्यो भाइले पनि के गर्यो त आफूभन्दा सानो भाइले के गर्यो त त्यो पेपर निकालेर, यानि कि त्यो पेपर जुन गेटमा फालिएको थियो त्यो पेपर चाहिँ उठाएर चाहिँ उसले गार्बेज यानि कि डस्टबिनमा लगाएर गार्बेज फाल्यो र उसले के भन्यो त जहाँ पाए त्यही गार्बेज फाल्नु हुँदैन भन्ने कुरा आइतमानको भाइले पनि यहाँबाट सिक्यो। ओके, इन्सपायर्ड भयो भनिदेऊ न। देयर वाज विन्टर भेकेसन इन द स्कुल। आइतमान्स फादर ह्याड टु गो टु द डिस्ट्रिक्ट हेडक्वार्टर ड्यु टु हिज पर्सनल बिजनेस। विन्टरको छुट्टीको टाइम थियो स्कुलको होइन, त्यति बेला के भयो त आइतमानको बाबा चाहिँ पर्सनल कामले गर्दाखेरि चाहिँ हेडक्वार्टर जानुपर्ने थियो आफ्नो बिजनेसको कामले गर्दाखेरि। आइतमान्स अल्सो वेन्ट अलोङ विथ हिज फादर। आफू चाहिँ आइतमान पनि आफ्नो बाबासँग चाहिँ गयो कहाँ त डिस्ट्रिक्ट हेडक्वार्टरमा बाबा सँगसँगै होलिडेमा, भेकेसनको टाइममा थियो, त्यो टाइममा विन्टर भेकेसनको टाइम थियो। देयर वाज अ लाइब्रेरी इन वान रुम इन द अफिस। के भयो त एउटा अफिसमा चाहिँ डिस्ट्रिक्ट हेडक्वार्टर अफिसमा चाहिँ के थियो त अफिस थियो जहाँ चाहिँ लाइब्रेरी पनि थियो। आइतमान फिनिस्ड रिडिङ अ बुक अन बायोग्राफी अफ फेमस पर्सन अन्टिल हिज फादर कम्प्लिटेड हिज अफिसियल वर्क। अफिसियल वर्क खतम नहुन्जेलसम्म चाहिँ आइतमानले चाहिँ त्यहाँ लाइब्रेरीमा भएको चाहिँ एउटा ठुलो मान्छेको बायोग्राफीको बारेमा चाहिँ पढ्यो होइन। वेन द स्कुल वाज ओपन ही सेयर्ड अबाउट दोज बायोग्राफिज विथ हिज फ्रेन्ड। के भयो त उसले त्यहाँ पढेको कुरा आफ्नो स्कुल ओपन भएपछि चाहिँ त्यो सबै कुराहरू उसको साथीलाई पनि आइतमानले भन्यो। हि सेड आइतमानले के भन्छ बुझौँ है त, एकदम ध्यान दिएर सुन्नुहोस् है तपाईँहरूले पनि।
Good character will not be developed by listening to others, rather it will be developed by behaving in disciplined way. के भने त अब आइतमानले राम्रो क्यारेक्टर त्यो होइन जहाँ चाहिँ लिसन यानि कि सुनेर मात्र बस्दछ होइन, सुनेर मात्र त्यो कुरा डेभलप गर्दछ उसले, यो कुरा सुन्नु पर्दो रहेछ, यो कुरा सुन्छु म भनेर सुन्ने, तर आफ्नो बिहेभियर्समा चाहिँ नदेखाउने, आफ्नो डिसिप्लिन चाहिँ मेन्टेन नगर्ने, त्यो किसिमको चाहिँ क्यारेक्टर हुनु भएन। राम्रो क्यारेक्टर हुनु भनेको चाहिँ के हो त, अर्काले भनेको सुन्ने होइन, राम्रो किसिमको कुराहरूको आफूले पढेको जानेको कुराहरूको चाहिँ आफ्नो डिसिप्लिनरी लाइफमा कसरी हुन्छ डेभलप गर्ने, आफ्नो बिहेभियरमा चेन्जेस ल्याउने, नराम्रो व्यवहारहरू तोड्ने, राम्रो व्यवहारहरू एक्सेप्ट गर्ने र आफूलाई राम्रो व्यवहारतर्फ चाहिँ कसरी हुन्छ डेभलप गर्ने त्योपट्टि सोच्ने होइन भन्ने कुरा चाहिँ उसले के भयो त, आइतमानले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ भन्यो। हिज फ्रेन्ड्स अल्सो डिस्कस्ड अन बेनेभोलेन्स, डिसिप्लिन, पिस एन्ड म्युचुअल रेस्पेक्ट। उसको साथीहरूले पनि के भन्यो त, यो कुराहरूमा चाहिँ डिस्कस गर्यो होइन, साथीहरू कसरी मिलेर बस्ने, डिसिप्लिन भनेको के हो, एकअर्कामा म्युचुअल रेस्पेक्ट कसरी गर्नुपर्छ, कसरी हुन्छ भन्ने कुराहरू सबै कुराको बारेमा उसले के गर्यो त डिस्कस गर्यो। दे अल्सो डिस्कस द्याट द पर्सन कुड बी गुड एन्ड ग्रेट बाई बिङ प्रायोरिटी, प्यासनेट एन्ड हार्ड वर्किङ। जब मान्छे भनेको त्यतिखेर मात्र त्यो मान्छे भनेर कहलिन्छ होइन, त्यतिखेर मात्र मान्छे यो मान्छे ग्रेट रहेछ भनेर कहलिन्छ जब उसले आफ्नो हार्डवर्किङ एकदम मेहनतले काम गर्छ, प्यासनेटले काम गर्छ र आफूलाई र सम्पूर्ण कुरालाई प्रायोरिटी देखेर चाहिँ प्यासनेटको साथमा हार्डवर्किङमा काम गर्दछ, त्यो मान्छे मात्र चाहिँ मान्छे हो भन्ने कुरा चाहिँ यहाँ आइतमानले भनेको छ, यानि उसको साथीहरूले पनि डिस्कस गरेको छ यो बारेमा। Nowadays, Aitman has become an ideal person in school and Salpokhari village. His parents are also very happy on his success. There is a vast difference between previous and present Aitman. Now villagers say pride of Salpokhari is Aitman. किन भनेको रहेछ त आइतमान, बुझ्नुभयो नि होइन तपाईँहरूले, के भयो त आइतमानले राम्रो राम्रो कामहरू गरेको देखेर उसको स्कुलमा पनि उसको स्टडी पनि इम्प्रुभ भएको, पहिलाको भन्दा एकदमै अब क्लासमा फर्स्ट आउने यस्तो भएको हुनाले चाहिँ उसको प्यारेन्ट्स, उसको मातापिता, उसको फ्यामिली एकदमै उसको सक्सेस देखेर चाहिँ उसको प्रगति देखेर चाहिँ सबैजना खुसी थिए होइन। पहिलाको आइतमान र अहिलेको आफ्टर केही समयपछि जुनले प्रगति गर्यो त्यो आइतमानमा धेरै फरक थियो। त्यसकारण चाहिँ समाजमा गरेको विकास होइन, समाजमा गरेको सहयोग, यस्तो सम्पूर्ण कुराहरू हेरेर चाहिँ त्यही भएर चाहिँ स्टोरीको नाम चाहिँ किन भनेको रहेछ त आइतमानलाई चाहिँ प्राइड अफ द सालपोखरी, त्यस कारणले चाहिँ भनेको रहेछ कि बिकज हि प्लेड रोल मोडल, किनकि उसले जस्तै काम गर्नुपर्छ है भनेर चाहिँ रोल मोडल टाइपको काम गरेको हुनाले चाहिँ उसलाई चाहिँ द प्राइड अफ सालपोखरी भनेर भनेको रहेछ। कसले त आइतमानलाई। ल अब हाम्रो यसको समरीको यो स्टोरीको एउटा सानो समरी दिएको छ, युनिट 1 को लेसन 1 को एउटा सानो समरी, त्यो पनि हेरिहालौँ। क्यारेक्टर डेभलपमेन्ट इज नट द म्याटर अफ स्पिकिङ बट इट इज द म्याटर अफ डेमोन्स्ट्रेसन इन बिहेभियर। क्यारेक्टर डेभलपमेन्ट भनेको चाहिँ मुखले प्यार बोल्ने मात्र होइन कि होइन, आफ्नो व्यवहारलाई पनि देखाउनु पनि हो, राम्रो व्यवहार देखाउनु पनि, देखाउनु चाहिँ क्यारेक्टर डेभलपमेन्ट हो, यानि कि चरित्र विकास गर्नु हो, चरित्र विकास हो भन्न खोजेको। गुड क्यारेक्टर क्यान बी डेभलप्ड थ्रु सेल्फ कन्फिडेन्स, कर्डेसी एन्ड डिभोसन। के हो त, राम्रो क्यारेक्टर तब विकास हुन्छ जब आफूमा सेल्फ कन्फिडेन्स छ, म यो काम गर्न सक्छु है भन्ने किसिमको कन्फ्युजन नभइकन आफूमा डिपेन्ड भएर चाहिँ आत्मनिर्भर हुन्छ होइन, शुद्धता हुन्छ, शिष्ट टाइपको भयो होइन। कुनै पनि काममा भगवान्मा जसरी राख्दा हामीले जसरी पूजा गर्दाखेरि चाहिँ हरे राम हरे कृष्ण भन्दै पूजा गर्दाखेरि हामी कति डेडिकेटेड हुन्छौँ होइन गडमाथि पूजामा गर्दाखेरि, त्यसरी नै आफ्नो काममा आफ्नो व्यवहार पनि डेडिकेसन हुनु पर्यो। फर द्याट इभन अ स्मल पर्सन अर इन्सिडेन्ट क्यान बी इन्सपिरेसनल। के भयो त, त्यति कामको लागि चाहिँ के भयो त, सानो एउटा मान्छे होस् अथवा केही पनि इन्सिडेन्ट, त्यसले पनि हामीलाई इन्सपायर गर्न सक्दछ, इन्सपायर गर्नु पनि पर्दछ, गर्छ पनि र हुनु पनि पर्दछ। The person who are motivated by them and continuously keep on working will be able to grab the praise and success in their life. Positive thought and behavior make human character a role model. बुझ्नुभयो नि के हुन्छ त, अब राम्रो खालको विचार राखियो भनेदेखि, पोजिटिभ सोच राखियो भनेदेखि चाहिँ हामी ह्युमन बिइङमा चाहिँ हामीले गरेको कामले चाहिँ अरूले पनि धेरै सिक्न सक्छन् र रोल मोडल हामी बन्न सक्दछौँ हाम्रो समाजमा होइन। राम्रो कुराहरू बोल्ने मात्र होइन कि, पढेको कुराहरू जानेर बोल्ने मात्र होइन कि, व्यवहारमा पनि देखाउने होइन,
कुनै पनि किसिमको अपर्च्युनिटी पाउनु छ, धेरै चाँडै सक्सेस पाउनु छ भनेदेखि चाहिँ कसरी हुन्छ, आफू चाहिँ हार्डवर्किङ काम भएर चाहिँ राम्रो तरिका गुड क्यारेक्टरिस्टिक्समा चाहिँ बसेर चाहिँ काम गर्ने। ओके, आफ्नो मौका, अब जुन किसिमको मौकाहरू पाउनु छ आफ्नो ट्यालेन्टको आधारमा त्यसको पाउनको लागि र सक्सेस पाउनको लागि के भन्छ, गुड क्यारेक्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र हामीले गुड क्यारेक्टरको बारेमा चाहिँ हामीले क्यारेक्टर डेभलपमेन्टकै बारेमा चाहिँ हामीले यो लेसनमा पढेका हौँ होइन। स्टोरीले भन्न खोजेको पनि त्यही नै कुरा हो। द थ्याङ्क यू सो मच एभ्रिवान। आजको भिडियोमा हामीले के पढ्यौँ त, आइट म्यान प्राइड अफ द भिलेज पढ्यो। युनिट 1मा रहेको थियो क्यारेक्टर, युनिट 1को क्यारेक्टर डेभलपमेन्ट र हाम्रो लेसन 1मा रहेको थियो आइट म्यान प्राइड अफ द भिलेज हामीले पढिसकेको छौँ। थ्याङ्क यू सो मच एभ्रिवान। तपाईँहरूले आशा गर्दछु मैले भनेको त कुरा तपाईँहरूले बुझ्नुभयो होला। यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको 9849595895 यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ र हामीलाई चाहिँ डिरेक्टली फोन गरेर सोध्न सक्नु भएन भनेदेखि हामीलाई कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू सो मच एभ्रिवान। हामी नेक्स्ट भिडियोमा भने यहाँ रहेको एक्सर्साइज गर्न जाँदैछौँ। आजको लागि यति नै। थ्याङ्क यू सो मच एभ्रिवान।